ल अब हामीले स्लाइड देखिरहेछौँ नि हैन? ल आज हामीले नयाँ च्याप्टर पढ्ने हो हैन? यो ज्योमेट्री अफ मोलिक्युल भन्ने छ, त्यसको बारेमा चाहिँ पढ्ने हो। ल यसमा हामीले के पढ्छौँ भन्दाखेरि भिएसिपिआर थ्योरी भन्ने कुरा पढ्छौँ पहिला सुरु। अनि भिएसिपिआर थ्योरी अनुसार मोलिक्युलहरूको ज्योमेट्री कस्तो हुन्छ भन्ने कुराहरू पत्ता लगाउँछौँ। त्यसपछि यो यसका लिमिटेसन के छन् त, यो पछि पनि अरू थ्योरीहरू आछन्। हाइब्रिडाइजेसन भन्ने आएको छ, मोलिकुलर अर्बिटल थ्योरी भन्ने आएको छ। हामी हाइब्रिडाइजेसनसम्म पढ्नुपर्छ। अब त्यही भएर यसको लिमिटेसन पनि पढ्छौँ है। आजको क्लासमा हामीले यति तीनटा कुरा चाहिँ पढ्छौँ। भिएसिपिआर थ्योरी भन्ने के भन्छ, के हो भिएसिपिआर थ्योरी, अनि विभिन्न मोलिक्युल्सहरूको ज्योमेट्री कस्तो हुन्छ भिएसिपिआर थ्योरी अनुसार, र त्यसको लिमिटेसन है। यसको लागि चाहिँ हामीलाई अलिकति प्री कन्सेप्ट अन भ्यालेन्स इलेक्ट्रोनको कन्सेप्ट चाहिन्छ सुरुमा है। अब त्यो भनेको हामीले भ्यालेन्स इलेक्ट्रोनको कुरा त अब 8, 9, 10 कक्षादेखि नै सुन्दै आएको कुरा हो। 11मा पनि पढ्यौँ हैन, र अहिले पनि यही कुरालाई लिएर फेरि अगाडि बढ्ने हो। त्यही भएर एकचोटि रिभाइजको लागि भ्यालेन्स इलेक्ट्रोन भनेको के हो, आर द इलेक्ट्रोन्स इन द आउटर सेल हैन, अथवा हाइएस्ट इनर्जी लेभल अफ एन एटम। हाइएस्ट इनर्जी लेभल मा भएको इलेक्ट्रोनको संख्या नै के हो, भ्यालेन्स इलेक्ट्रोन हो। जस्तो यो 6 प्रोटोन भनेको कुन एटम हो? यो 6 प्रोटोन भन्नाले कुन एटमलाई संकेत गर्छ भन त? कार्बन हो, कार्बनलाई संकेत गर्छ हैन। भनेपछि कार्बनको कन्फिगरेसनमा पहिलो सेलमा 2टा इलेक्ट्रोन अनि लास्टको सेलमा 4वटा इलेक्ट्रोन 6वटा इलेक्ट्रोन यसरी बसेका हुन्छ। भनेपछि यसमा भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ कार्बनमा? 4वटा है। भ्यालेन्स इलेक्ट्रोन भनेको लास्टमा भएको इलेक्ट्रोन है। खासमा भ्यालेन्स इलेक्ट्रोन किन महत्त्वपूर्ण छ भन्दाखेरि केमिकल बोन्डिङ नै के हुन्छ त, भ्यालेन्स इलेक्ट्रोनको इन्टरेक्सनबाट हुन्छ है। केमिकल बोन्ड बन्ने नै भ्यालेन्स इलेक्ट्रोनको इन्टरेक्सनबाट। ड्युरिङ बोन्डिङ भ्यालेन्स इलेक्ट्रोन्स आर रिडिस्ट्रिब्युटेड इन द वेज वेयर एटम्स बिकम्स स्टेबल हैन। एटम कसरी स्टेबल हुन्छ त्यो अनुसार बोन्डिङ हुन्छ। विशेष गरी 3 किसिमका बोन्ड हुन्छन् हैन। यो बोन्डिङमा पार्टिसिपेट भइसकेको इलेक्ट्रोन एउटा आयोनिक बोन्ड हुन्छ हैन, एउटा कोभ्यालेन्ट बोन्ड हुन्छ, एउटा मेटालिक बोन्ड हुन्छ है। आयोनिक बोन्ड भनेको प्लस र माइनस आयनहरू मिलेर आयोनिक बोन्ड बन्छ। जस्तै पोटासियम क्लोराइड, यो पोटासियम K+ आयन र Cl- आयन नजिकै बस्यो भने आयोनिक बोन्ड हैन। मेटालिक बोन्ड भनेको एउटै मेटलमा C अफ इलेक्ट्रोन, मेटलमै मेटल बसिरहेछ, बिचमा मेटल अनि वरिपरि त्यो इलेक्ट्रोनहरू एउटा C बनाएर बसिरहेको हुन्छ। C अफ इलेक्ट्रोन्स समुद्र जस्तो यस्तो गरी फैलिरहेको हुन्छ एउटा वेभ बनाएर, त्यो चाहिँ हामीले मेटालिक बोन्डिङ भन्छौँ। त्यो एउटै मेटल। त्यो इलेक्ट्रोभ्यालेन्ट पनि दुनियादारी हैन र सर? इलेक्ट्रोभ्यालेन्ट भनेको आयोनिक हो। यस सर। अनि कोअर्डिनेट कोभ्यालेन्ट? कोअर्डिनेट चाहिँ कोभ्यालेन्ट अन्तर्गत पर्छ है। अब सेयरिङ गरेर बनेको इलेक्ट्रोन चाहिँ कोभ्यालेन्ट हो। त्यो सेयरिङ पनि दुईटै एटमले सेयरिङ गर्यो भने त्यसलाई चाहिँ प्योर कोभ्यालेन्ट भनिन्छ। एउटै एटमले सेयर गर्यो भने चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट भनिन्छ हैन। क्लोरिन ग्यासहरू त्यस्तो भयो भने प्रायः जस्तो कोभ्यालेन्ट बोन्ड, O2 बोन्ड भयो भने कोभ्यालेन्ट बोन्ड हैन। यिनीहरू एउटा हामीले फ्री इन्फर्मेसनको लागि बताएको कुरा हो। हामीले पढ्न पर्ने टपिक भनेको भिएसिपिआर थ्योरी हो है। भिएसिपिआर भनेको के रहेछ, फुल फर्म के रहेछ? त्यहाँ लेखिरहेछ के को भन्नुभयो सर? भिएसिपिआर को फुल फर्म के हो? के लेखेको? क्लियर आवाजै आएन। भिएसिपिआर को फुल फर्म त्यहाँ लेखेको देखाएको छ, के लेखेको देख्यो फुल फर्म? स्लाइडमा देख्दैन? केही देखिएन सर। ज्ञानदीप सेकेन्डरी स्कुल डोडोवा 5 बाँके त्यो मात्रै देखिरहेको सर। यो मात्रै देखेछ?
हजुर VSE पेयर स्लाइड गर्नु न सर। आयो अहिले? होइन सर हल्का ऊ देखाइरह अनि माथिको त अहिले अब आछ सर। त्यही त। ल अब VSE पेयर थ्योरीको फुल फर्म के रहेछ त? ल भन त त्यसो भए। Valence shell electron सेल इलेक्ट्रोन पेयर रिप्लेसन replacement. भ्यालेन्स Repulsion. इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी है। यसले यो जनाउँछ कि भ्यालेन्स सेलका इलेक्ट्रोनहरू का पेयरहरूले गर्ने रिपल्सनको आधारमा ज्योमेट्री डिटरमाइन गर्न सकिन्छ भन्छ यसले है। भ्यालेन्स सेलका इलेक्ट्रोन पेयरहरूको रिपल्सनको आधारमा मोलिकुलहरूको ज्योमेट्री डिटरमाइन गर्न सकिन्छ भन्छ। यसका पोस्टुलेट्सहरू छन् है। यी पोस्टुलेट्सहरू के हुन् भन्दाखेरि द शेप अफ एनी मोलिकुल क्यान बी एक्सप्लेन्ड बाइ द रिपल्सन बिट्विन द इलेक्ट्रोन पेयर्स दैट आर प्रेजेन्ट इन द भ्यालेन्स सेल। यो अब अलिकति सिके छ। प्रेजेन्ट इन द भ्यालेन्स लाई इग्नोर गर्नु सर। यसलाई कट गरिदिनु त्यसलाई भइगयो ठिकै छ। अनि पुरै देखिन्छ त्यस। ल भ्यालेन्स सेलको रिपल्सनको आधारमा मोलिकुलको ज्योमेट्री सेप कस्तो हुन्छ भन्ने डिटरमाइन गर्न सकिन्छ भनेको छ। खासमा नियम के हो भन्दाखेरि द मोलिकुल टेक्स द सेप सो एज टु मिनिमाइज द रिपल्सन बिट्विन द इलेक्ट्रोन पेयर। इलेक्ट्रोन पेयरहरू के गर्छन्? एक आपसमा रिपल्सन गर्छन् के। चुम्बकको नर्थ पोल र नर्थ पोलले रिपल्सन गरे जस्तै इलेक्ट्रोनले रिपल्सन गर्छन्। किन रिपल्सन गर्छन्? थाहा छ? चार्जको कारणले गर्दा सर। सेम चार्ज भएको कारणले, किनकि यो नेगेटिभ चार्ज हो हैन। त्यही भएर नेगेटिभ चार्जले रिपल्सन गर्छ। अनि यिनीहरू सकेसम्म टाढा बस्न खोज्छन्, एकले अर्कासँग टाढा हुन खोज्छन्। र टाढा हुँदाखेरि जुन ज्योमेट्री मिल्छ त्यही ज्योमेट्री मोलिकुलको बन्छ है। अब अर्को पोस्टुलेट के छ भन्दाखेरि इन द अब्सेन्स अफ लोन पेयर हैन। लोन पेयर भनेको खासमा चाहिँ बोन्डिङ नभएको इलेक्ट्रोन पेयर हो। त्यसलाई चाहिँ हामीले अहिले ज्योमेट्रीमा बुझौँला। लोन पेयर भएन भने रिपल्सन बिट्विन द इलेक्ट्रोन पेयर इज सिमेट्रिकल। एकदमै समान किसिमको इलेक्ट्रोन रिपल्सन हुन्छ र बोन्ड एङ्गल पनि रेगुलर हुन्छ। जस्तो बोन्ड पेयर जम्मा दुईटा मात्रै छ, त्यहाँ लोन पेयरै छैन भने ज्योमेट्री कस्तो हुने भयो त? ती दुईटा इलेक्ट्रोन पेयरहरू कसरी बस्ने भयो त? 180 डिग्रीको फरकमा बस्ने भयो, 180 डिग्री एङ्गल बनाएर बस्ने भयो हैन। सो ज्योमेट्री विल बी लिनियर। एक आपसमा टाढा बस्नलाई दुईटा कसरी बस्ने भयो त भन्दाखेरि 180 डिग्रीमा बस्ने भयो। तीनटा हुँदाखेरि ट्राइगोनल प्लेनरमा बस्ने भयो अनि त्यति बेला बोन्ड एङ्गल 120 डिग्री हुने भयो। चारवटा हुँदाखेरि टेट्राहेड्रल हुन्छ, त्यो चाहिँ बोन्ड एङ्गल 109 डिग्री 45 मिनट है। 109.5 डिग्री भने पनि हुन्छ, 45 डिग्री भने पनि हुन्छ, 109 डिग्री 45 मिनट भने पनि हुन्छ है। ल यति बोन्ड एङ्गलमा यिनीहरू बसिरहेको हुन्छन् VSE पेयर थ्योरी। लोन पेयर भयो भने चाहिँ त्यो रेगुलर बोन्ड एङ्गल चाहिँ डिसर्सन हुन्छ, अलिकति बिग्रिन्छ, अहिलेको बोन्ड एङ्गल हुन पाउँदैन। किनकि लोन पेयर भनेको पार्टिसिपेट नगरेको, जस्तै NH3 छ नि, त्यो नाइट्रोजन र हाइड्रोजनको एउटा इलेक्ट्रोन पेयर बन्यो, त्यो नाइट्रोजन र हाइड्रोजनको अर्को बन्यो, यो नाइट्रोजन र हाइड्रोजनको अर्को इलेक्ट्रोन, तीनटा इलेक्ट्रोन पेयर बन्यो। तर यो इलेक्ट्रोन पेयर चाहिँ जस्ताको त्यस्तै छ, यसलाई भन्छ लोन पेयर हैन। यो लोन पेयरहरू जति धेरै हुन्छन् त्यति रिपल्सन अनइक्वल हुन्छ, किनकि लोन पेयरको रिपल्सन सबभन्दा बढी हुन्छ। अनि लोन पेयर बोन्ड पेयरको रिपल्सन, त्यसपछि लोन पेयर बोन्ड पेयरको रिपल्सन हुने भएको कारणले अहिलेको बोन्ड एङ्गललाई बिगार्छ। जस्तो यहाँ त 4वटा इलेक्ट्रोन पेयर भयो हैन, यो NH3 मा एउटा लोन पेयर सहित 4वटा इलेक्ट्रोन पेयर भयो, तर पनि यसको बोन्ड एङ्गल कति हुनु भएन त? 109 डिग्री
28 मिनट भएन, कति भयो त 107 डिग्री भयो। किन त्यस्तो भएको भन्दाखेरि यहाँ त लोन पेयर बोन्ड पेयर रिपल्सन भयो के, लोन पेयर बोन्ड पेयरले रिपल्सन अलि धेरै गर्यो, त्यही भएर यो बोन्ड एङ्गल कुल्चियो। त्यसै गरी वाटरमा हेर्ने हो भने पनि अक्सिजनमा दुईटा लोन पेयर हुन्छ अनि दुईटा बोन्ड पेयर हुन्छ, चारवटा इलेक्ट्रोन पेयर भए हैन। तर यसको बोन्ड एङ्गल 109 डिग्री अघि यहाँ भने जस्तै 109 डिग्री 0.45 भएन, चारवटा बोन्ड पेयर भएर पनि। किन भएन? कति रहेछ त? जम्मा 105 रहेछ। अब किन यस्तो भयो त? 9 बाट 5 किन घट्यो भन्दाखेरि यो लोन पेयरको रिपल्सन, यो लोन पेयरको रिपल्सन बढी छ, त्यही भएर हैन। लोन पेयरले जियोस् बोन्ड एङ्गललाई डिस्टर्ब गर्ने काम गर्छ भन्ने कुरा बुझ्यौँ हैन, बिगार्ने रहेछ भन्ने कुरा बुझ्यौँ। र त्यसलाई चाहिँ हामीले के भन्छ? डिस्टोर्सन अफ बोन्ड एङ्गल फ्रम आइडल भ्यालु। हुनुपर्ने एङ्गल यो एङ्गलबाट डिस्टोर्सन हुने रहेछ भन्ने कुरा बुझ्यौँ। ल अब यस्तै कुराले एउटा टेबल बनाउन सकिन्छ। यदि दुईटा लोन पेयर, दुईटा इलेक्ट्रोन पेयर छ भने यिनीहरूको ज्योमेट्री यसरी बस्छ, टाढा गरेर बस्छ। सेन्ट्रल एटमबाट 180 डिग्रीमा बस्छ हैन। बोन्ड पेयर दुईटा भएको बेला, लोन पेयर 0 भएको बेला हैन, द ज्योमेट्री विल बी लिनियर, बोन्ड एङ्गल 180 डिग्री हैन। तीनटा भएको बेला ट्राइगोनल प्लेनर यसरी बस्दाखेरि सबभन्दा टाढा हुन्छ हैन तीनटालाई। अनि यसको बोन्ड एङ्गल 120 डिग्री, ठीक छ, ट्राइगोनल प्लेनर। तर यहाँ चाहिँ तीनटा इलेक्ट्रोन पेयर मध्ये दुईटा इलेक्ट्रोन पेयर चाहिँ बोन्ड पेयर हो, एउटा चाहिँ लोन पेयर हो भने के हुन्छ त? ट्राइगोनल नभएर डिस्टोर्सन हुन्छ, बेन्ड है। अघि हामीले के को देखायौँ? अब यो चाहिँ बेन्डवाला त S2O को पनि थियो हैन, तर त्यसमा चाहिँ 4वटा इलेक्ट्रोन पेयर थियो। ल ठीक छ। अब टेट्राहेड्रल यदि 4वटा इलेक्ट्रोन पेयर छ भने यसरी बस्छ, 109 डिग्री 109.45 डिग्री हैन, अथवा 109 डिग्री 28 मिनट हो। अब तिनीहरुमा यदि लोन पेयरै छैन भने चाहिँ 109 डिग्री 28 मिनट नै हुन्छ। तर लोन पेयर भयो भने चाहिँ बिग्रिन्छ है। यहाँ तीनटा, यहाँ एउटा लोन पेयर भयो भने त्यो ट्राइगोनल पिरामिडल हुन्छ यसरी है। इट्स लाइक अमोनिया अहिलेको NH3 थियो नि। अनि दुईटा बोन्ड पेयर दुईटा लोन पेयर भयो भने चाहिँ बेन्ट हुन्छ यसरी। अहिले वाटरको थियो नि, हो यस्तो हो वाटर फेज, यस्तो हुन्छ। ल यति कुरा चाहिँ हामीले जान्न पर्छ। अब अर्को कुरा, अर्को पोस्टुलेट, यो कुरा बुझ्यौ? ठीक है। हाँ लिटिल सर। ल लिटिल भए पनि अब आफूले अझै पढ्न पर्यो हैन, राम्रोसँग बुझ्नु पर्यो। ल अब फोर्थ पोस्टुलेटले के भन्छ भन्दाखेरि यदि सेन्टर एटम चाहिँ मोर इलेक्ट्रोनेगेटिभ छ भने त्यसमा त्यसले रिपल्सनको म्याग्निट्युडलाई डिटरमाइन गर्छ है। सेन्ट्रल एटम, द इलेक्ट्रोनिक डिफरेन्स बिट्विन द सेन्ट्रल एटम एन्ड अदर एटम डिटरमाइन्स द म्याग्निट्युड अफ रिपल्सन बिट्विन बोन्डिङ पेयर अफ इलेक्ट्रोन। कि त्यसले पनि असर पार्छ है, त्यो बोन्डिङ पेयर अफ इलेक्ट्रोनलाई रिपल्सन कति हुने भन्ने कुरा चाहिँ असर पार्छ। जस्तो S2O र S2S मा एउटै कुरा हो, यसमा पनि 4वटा इलेक्ट्रोन पेयर हुन्छ जसमा चाहिँ दुईटा लोन पेयर हुन्छ दुईटा बोन्ड पेयर हुन्छ। यसमा पनि दुईटा लोन पेयर हुन्छ दुईटा बोन्ड पेयर हुन्छ। तर S2O को बोन्ड एङ्गल 104.5 छ, S2S को बोन्ड एङ्गल जम्मा 94 डिग्री छ। यस्तो किन भएको भन्दाखेरि यहाँ अक्सिजन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ छ है। यसले अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले यसले हाइड्रोजनतिरको बोन्ड इलेक्ट्रोनलाई आफूतिर नजिक तान्छ। अनि नजिकै ताने बेला के हुन्छ त? जस्तो यो इलेक्ट्रोन यदि नजिकै आउने भने यो यसको नजिक आयो भने त यहाँ रिपल्सन बढी हुन्छ, त्यही भएर यो फाटो हुन्छ बढी यो
फैलिन्छ। यो नजिक नजिकै आएको हुनाले नजिकै भएपछि त यिनीहरू क्लोजली नजिकै नजिकै इन्टरेक्सन गर्छन्, त्यही भएर झन् बढी रिपल्सन गर्छन् अनि यो चाहिँ मोर बोन्ड एङ्गल बनाउँछ। त्यही भएर S2O मा चाहिँ मोर बोन्ड एङ्गल छ 104.5, S2S मा चाहिँ थोरै बोन्ड एङ्गल छ। जसको इलेक्ट्रोनेगेटिभ कम छ त्यसमा रिपल्सन पनि कम हुन्छ है, अनि बोन्ड एङ्गल पनि कम हुन्छ। जसमा इलेक्ट्रोनेगेटिभिटी बढी छ त्यसको रिपल्सन पनि बढी हुन्छ हैन, अनि बोन्ड एङ्गल पनि बढ्छ। हजुर ल एकछिन है, ए गर्न आएको ल ल ल ल कन्टिन्यू है। अनि यो एउटा नियम छ, यसमा चाहिँ अब VSEPR थ्योरी लगाएर हामीले अरू मोलिकुलरको ज्योमेट्री पनि क्याल्कुलेट गर्छौँ। मल्टिपल बोन्ड आयो भने हामीले सिंगल इलेक्ट्रोन पेयरको रूपमा लिन्छौँ है। मल्टिपल बोन्ड आयो भने सिंगल इलेक्ट्रोन पेयरको रूपमा त्यसलाई मान्छौँ। त्यो कस्तो हो भन्ने कुरा अहिले यहाँ क्याल्कुलेसन आउँछ, त्यसमा देखाउँछु म। जस्तो यसरी आउँछ क्वेसन, use VSEPR theory to predict the geometrical molecule of water S2O भनेर आउँछ है। अब सोलुसन के गर्ने भन्दाखेरि पहिला यसको लुइस स्ट्रक्चर बनाउने S2O को है। जसमा सेन्टर, यसमा टोटल इलेक्ट्रोन्स कति हुन्छन्? अक्सिजनको टोटल इलेक्ट्रोन्स 8 है अक्सिजनको, अनि अक्सिजनको वरिपरि 8 अनि यहाँ चाहिँ कति हुने भयो अक्टेट हुनलाई? यो दुईटा हाइड्रोजनको एउटासँग शेयरिङ गर्यो, यो हाइड्रोजन कम्प्लिट भयो, यो हाइड्रोजन पनि शेयरिङ गरेर कम्प्लिट भयो, अक्सिजनको 2 भयो हैन। अब बाँकी चाहिँ के हुन्छ? लोन पेयर 1 2 3 4, यो 1 2 3 4 भइहाल्यो हैन, शेयरिङ गरिसकेपछि अनि 5 6 7 8, यो चाहिँ लुइस स्ट्रक्चर 8वटा इलेक्ट्रोन भएको अक्टेट त बनाउनु पर्यो सेन्टरलाई हैन। र S2O को लुइस स्ट्रक्चर यस्तो हुन्छ। त्यसपछि यसलाई पहिला अक्टेट बनाउने 8 इलेक्ट्रोन हैन। त्यसपछि हाउ मेनी टोटल इलेक्ट्रोन पेयर्स आर सराउन्डिङ द सेन्ट्रल एटम, सेन्ट्रल एटममा कतिवटा इलेक्ट्रोन पेयरहरू छन् त त्यो गर्ने है। इलेक्ट्रोन पेयर यो एउटा बोन्ड पेयर हो, एउटा इलेक्ट्रोन पेयर, यो अर्को इलेक्ट्रोन पेयर दुईटा, अनि यो यिनीहरू चाहिँ लोन पेयर, यो पेयर भनिरहेछन्। त्यही भएर यो 3टा अनि यो 4वटा भनेपछि कतिवटा छन् त? 4वटा छन्। 4वटा इलेक्ट्रोन पेयर छन्, जसमध्ये अनसेयर्ड पेयर चाहिँ कतिवटा छ? अनसेयर्ड भनेको लोन पेयर, अनसेयर गरेको यो दुईटा। त्यही भएर अनसेयर्ड पेयर भएको हुनाले जस्तो कि यस्तो नभएर यसको स्ट्रक्चर कस्तो हुन्छ त? यस्तो हुन्छ है। अब यो बेन्टहरूको हामीले एङ्गल पनि लेख्न सम्झिन पर्छ। अब यो अघि नै भने मैले 104.5 भनेर वाटरको बोन्ड एङ्गल यसरी सम्झिन पर्छ है। ल यहाँ एउटा वाटरको स्ट्रक्चरको बारेमा युट्युब भिडियो पनि हेर, यहाँ राखेको मैले लिङ्क। देखिरहेछ स्क्रिन? Yes, sir. शेयरिङ गर्नेमा मैले यहाँ फेरि ओ गरिनँ, क्या साउन्ड इनेबल गरिनँ। ल शेयर साउन्ड ल ओके। Now let us study a water molecule and try to determine its shape according to the VSEPR theory. 2 of the 4 electron pairs in the molecule are lone pairs. In the case of a water molecule, as in an ammonia molecule,
The 4 electron pairs are oriented towards the vertices of a tetrahedron. This time, however, 2 vertices are occupied by lone pairs, which explains why a water molecule is non-linear or V-shaped. We can predict that the angle between the hydrogen atoms ought to be slightly smaller than the regular tetrahedral angle, and also smaller than in an ammonia molecule, because here the bonding electron pairs are repelled by 2 lone pairs. Indeed, this angle has been determined experimentally as 104.5 degrees. Okay. ल कुरो बुझ्यो हैन बोर्न एंगल बोर्न एंगल 104.5 किन भएको रहेछ त लोन पेयर रिपल्सनले गर्दा अब अर्को क्वेशन है यूज VSE पेयर थ्योरी देखिरहेछ स्लाइड Yes, sir. न मोलिकुलको ज्योमेट्री प्रिडिक्ट गर भनेको छ है CO2 मोलिकुलको ज्योमेट्री कस्तो हुन्छ भनेर प्रिडिक्ट गर भनेको छ है अब यसको लागि पनि पहिला CO2 को लुइस स्ट्रक्चर बनाउने अब यहाँ टोटल इलेक्ट्रोन कति हुने भयो यसको पनि अक्टेट हुनलाई 8 8 दुना 16 प्लस सेन्ट्रल एटममा यो अक्सिजनको 22 वर्ष यो के अरे भ्यालेन्स इलेक्ट्रोन भनेर यहाँ एकछिन है 4 प्लस 6 दुना 12 प्लस 4 भ्यालेन्स इलेक्ट्रोन सरी भ्यालेन्स इलेक्ट्रोन कतिवटा यसमा कार्बनको भ्यालेन्स इलेक्ट्रोन 4 वटा हैन अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6 वटा 6 दुना 12 प्लस 4 16 वटा इलेक्ट्रोन है टोटल भ्यालेन्स इलेक्ट्रोन हो यो CO2 मा टोटल 16 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ ती भ्यालेन्स इलेक्ट्रोनलाई हामीले लुइस स्ट्रक्चरमा अरेन्ज गरौँ अक्टेट हुने गरी ल अब कम्तीमा सेन्ट्रल एटम C भयो वरिपरि अक्सिजन राख्न पर्यो हैन जुन चाहिँ लोएस्ट छ त्यो सेन्टर हुन्छ थोरै मात्रामा भएको सेन्टर हुन्छ अनि कम्तीमा एउटा बोन्ड त राख्नै पर्यो अब यति गर्दाखेरि के हुन्छ त कार्बनको कतिवटा पुग्यो त अब अक्टेट त सबलाई बनाउनु पर्यो अब 1 2 3 4 मात्रै भयो अब के गर्न पर्यो त भन्दाखेरि अरु 4 वटा इलेक्ट्रोनको लागि फेरि बोन्डिङ गराउनु पर्यो हैन भनेपछि अब 1 2 3 4 अनि बाँकी चाहिँ हामीले इलेक्ट्रोन राखौं 5 6 7 8 यो यसको पनि अक्टेट पुग्यो यसको 6 वटा राख्ने भने अक्टेट पुग्यो यसको 6 वटा राख्ने भने अक्टेट पुग्यो हैन अब यसरी चाहिँ CO2 मा त यहाँ यसरी राख्दाखेरि कतिवटा भयो त 1 2 3 4 5 6 7 8 8 वटा इलेक्ट्रोनहरु त कम्प्लिट भयो तर यो स्ट्रक्चर नभएर के हुन्छ त अक्टेट त भयो तर बोन्डिङ चाहिँ भएन है बोन्डिङ फिलअप चाहिँ भएन अब यसको दुईटा इलेक्ट्रोन त्यसको दुईटा इलेक्ट्रोन मिलेर के भन्छ त्यहाँ डबल बोन्ड बन्छ है अब चाहिँ यसरी चाहिँ बोन्डिङ फिलअप गर्नको लागि CO2 डबल बोन्ड बन्छ 1 2 3 4 5 6 7 8 वटा इलेक्ट्रोनले डबल बोन्ड बनाउँछ अब फेरि यता पनि त्यसै गरी यसलाई पनि अरु दुईटा इलेक्ट्रोनको खाँचो छ अनि यहाँ डबल बोन्ड बनाउनको लागि उले के गर्छ त त्यहाँको दुईटा इलेक्ट्रोन रिलिज भएर यहाँ CO2 यसरी डबल बोन्ड बनाउँछ है र CO2 को स्ट्रक्चर यस्तो हुन्छ C डबल बोन्ड O फर्ममा हुन्छ हैन यसरी 16 इलेक्ट्रोन्स पनि पुग्यो अब
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 हैन 16 इलेक्ट्रोन्स पनि पुग्यो। अब यहाँ चाहिँ इलेक्ट्रोन पेयर सेन्ट्रल कार्बनको इलेक्ट्रोन पेयर कतिवटा भन्ने हो भने अब यहाँ चाहिँ अघि एउटा बोन्डलाई एउटा इलेक्ट्रोन पेयर मान्ने थियो हैन। अब डबल बोन्ड भए पनि एउटै इलेक्ट्रोन पेयर मानिन्छ। अघि 4th नम्बरको पोस्टुलेट थियो नि VSE पेयरको, त्यही भएर मल्टिपल बोन्डलाई पनि हामीले एउटै इलेक्ट्रोन पेयर मान्छौँ। त्यही भएर यो एउटा इलेक्ट्रोन पेयर, यहाँ एउटा इलेक्ट्रोन पेयर, दुईटा इलेक्ट्रोन पेयर। सेन्ट्रल एटममा कतिवटा टोटल इलेक्ट्रोन पेयरहरू छन्? दुईटा, किनकि डबल अथवा ट्रिपल बोन्डलाई हामीले एउटा सिंगल इलेक्ट्रोन पेयरै काउन्ट गर्छौँ। त्यसो भने यसको स्ट्रक्चर कस्तो हुने भयो त? लिनियर, सिधा हुने भयो, यस्तै हुने भयो, सिधा नै हुने भयो, 180 डिग्री लिनियर। ठिक छ। अब तिमीहरूले यसै गरी एसेसमेन्ट भनेको क्लास 4 NH3 को बनाउने VSE पेयर थ्योरी अनुसार NH3 को स्ट्रक्चर कति हो, कस्तो होला त? सकिन्छ? एन सेन्टर हुन्छ सर। एन सेन्टर हुन्छ। ल लेखा त तिम्रो कार्यमा एन सेन्टर। अब यसका बोन्डहरू अब यो पुरै डायग्राम वाला छ हैन। यस्ता इलेक्ट्रोनका डटहरू चाहिए। ल यो एउटा लोन पेयर हुन्छ, लुइस स्ट्रक्चर बनाउने भने हैन, अनि 3टा हाइड्रोजन हुन्छ। यहाँ चाहिँ एउटा डट छ यति, अनि 3टा हाइड्रोजन हुन्छ। अब यसरी अनि तलपट्टि अब एउटा ड्यास चाहियो फेरि अर्को खाले। कुन आला मान्छे यो हाल्छु म। ल यो खालको स्ट्रक्चर हुन्छ है, लुइस स्ट्रक्चर। पहिला हामीले बनाउने लुइस स्ट्रक्चर भनेर यस्तो बनाउने। ल यो लुइस स्ट्रक्चर भयो NH3 को हैन। अब यसमा टोटल इलेक्ट्रोन पेयर कतिवटा भयो त? एउटा, दुईटा, तीनटा, अनि लोन पेयर सित गरेर 4वटा हैन। टोटल इलेक्ट्रोन पेयर इक्वल टु 4, जसमा चाहिँ 3 बोन्ड पेयर हुन् एन्ड 1 लोन पेयर हो। So the geometry will be pyramidal हुन्छ। हामीले यो कुरा यहाँनिर देखाएको छौँ। यस्तो भयो भने 4वटा छ र एउटा लोन पेयर छ भने ट्राइगोनल पिरामिडल यस्तो किसिमको हुन्छ है। ट्राइगोनल पिरामिडल हुन्छ। कुरा बुझ्यो?
ल अनि त्यो ट्रायगोनल पिरामिडलको ज्योमेट्री देखाउने अब अलि बाङ्गो बनाएर यस्तै स्ट्रक्चर देखाउने अनि सक्यो 2 मार्क्समा आउँछ है यस्तो बनाएर देखाउने यान अनि याच लेख्ने दुईटा लेख्ने फेरि यहाँ पनि ल यो तिमीहरूको सोलुसनमा पनि गरेको होला हेर है तिमीहरूको एसेसमेन्ट भनेर अहिले त्यो क्लास वर्क भनेर दिएको अब यो तिमीले लेख्ने कुरा भएन अहिले ल लिमिटेसन भनेको VSEPR थ्योरीले के कुरा बताउन सक्दैन इट डजन्ट एक्सप्लेन द ज्योमेट्री अफ ट्रान्जिसन मेटल कम्पाउन्डहरुको ज्योमेट्री एक्सप्लेन गर्न सक्दैन हैन इट फेल्स टु एक्सप्लेन द टेट्रा भ्यालेन्सी अफ कार्बनका 4 भ्यालेन्सीलाई एक्सप्लेन गर्न सक्दैन किनकि डबल बोन्डलाई पनि मल्टिपल सिंगल इलेक्ट्रोन पेयर भनिरहेछ हैन त्यही भएर अनि according to the VSEPR theory the shape of the molecule depends upon the number of bond pair and lone pair but isoelectronic species differ in the shape even they have same number of electrons जस्तो बोन्ड पेयर र लोन पेयर भएको कारणले VSEPR थ्योरी चाहिँ बोन्ड एंगल बताउँदै जाने हो तर चावडै बोन्ड इलेक्ट्रोन पेयर हुँदाखेरि पनि कसैको बोन्ड एंगल फरक छ कसैको बोन्ड एंगल फरक छ हैन हो त्यस्तो पनि भएको केसहरु छ त्यसैले गर्दा यिनीहरु लिमिटेसन छ आइसो इलेक्ट्रोनिक स्पेसिस भनेको सेम नम्बर अफ इलेक्ट्रोन भयो भने पनि त्यहाँ चाहिँ बोन्ड एंगल चाहिँ फरक छ भन्ने कुरा बुझियो है ल अब यति चाहिँ लिमिटेसन भइहाल्यो तीनटा अब यो असाइनमेन्ट होमवर्क यो चाहिँ ल तिमीहरुले सार अनि यसलाई चाहिँ लेखेर लिएर आऊ राइट द पोस्टुलेट्स अफ VSEPR थ्योरी अनि प्रिडिक्ट द ज्योमेट्री अफ मोलिक्युल बेस्ड अपन VSEPR थ्योरी भनेको छ यो BCl2 को कस्तो हुन्छ BCl3 बोरोन ट्राइक्लोराइड को कस्तो हुन्छ र CH4 मिथेन को स्ट्रक्चर कस्तो हुन्छ बोन्ड एंगल कति हुन्छ भनेर पत्ता लगाएर आउनु पर्यो है यो होमवर्क एक्जाममा यिनै क्वेशनहरु आउँछन् तलको जस्तै ल टाइम पनि सक्यो लेस देन 1 मिनेट भइरहेछ हाम्रो क्लास थ्यांक यू सर थ्यांक यू सो आजलाई यति नै थ्यांक यू फर योर अटेन्डेन्स कति जना भयो सर ई लर्निंग एप्स भित्र कुन एप्स पर्छ सर ई लर्निंग एप्स भित्र सर कुन एप्स पर्छ सर त्यो 315 वाला MB ताने थियौं सर अनि 20 GB ई लर्निंग एप्स को देखाइरहेको थियो त्यो सकिया हैन के सर 18000 कति पैसा छ त्यही भएर यो जुम